स्थानीय तहको निर्वाचनका बारेमा निर्वाचन आयोगले प्रस्ताव गरेको छ वैशाखमा एउटै मितिमा गर्ने हो भने पनि 14 गते र दुईटा मिति गर्ने हो भने वैशाखको 14 गते र 22 गते गर्दा उचित हुन्छ भनेर प्रस्ताव गरेको छ। यसका बारेमा अब उहाँहरूले गर्नुभएको प्रस्तावमा सरकारले छलफल गरेर यसलाई चाँडो निष्कर्षमा पुर्याओस् भन्ने नै कुरा हो। यो सरकारले निर्णय गर्नुपर्ने विषय भएको हुनाले अब उहाँहरूले चाहिँ त थप सरकारलाई प्रस्ताव गर्ने आग्रह गर्ने परामर्श दिने कुरा उहाँहरूले गर्नुहोला। अब सरकारले यसलाई चाहिँ त छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्छ र हामी पनि सरकारलाई यो विषयलाई चाँडै चाहिँ त टुङ्गोमा पुर्याउने र यसलाई निष्कर्षमा पुर्याउनका निमित्त आवश्यक निर्णय गर्नुपर्छ सरकारले भन्ने कुरा हामी राख्छौँ भन्ने धारणा भनेको आयोगले राम्रोसँग आफ्नो दृष्टिकोण प्रस्तुत गरेको अवस्था छ र सरकारलाई पनि प्रस्ताव गरिसकेको अवस्था छ र त्यसमा चाहिँ त ठोस ढङ्गले अब यही तिथि मिति भनेर नगए पनि दुईवटा चाहिँ त मिति आयोगले भनेर अगाडि बढिराखे अवस्था छ भने अब सरकारले यसका बारेमा निर्णय गर्नुपर्ने भावनाले सरकारले छलफल गरेर निर्णय गर्छ। हाम्रो दृष्टिकोण के हो भने यो बारेमा सरकारले चाँडै छलफल गरेर यो विषयलाई निष्कर्षमा पुर्याओस् भन्ने हाम्रो दृष्टिकोण छ।